खोला झै बग्ने समयमा खोला झै बग्ने समयमा हामी मानव जाति त खोला झै बग्ने समयमा हामी मानव जाति त एक पलको पाहुना मात्र रहेछौँ। एक पलको पाहुना मात्र रहेछौँ। पञ्चतत्त्वले बनेको शरीर पञ्चतत्त्वले बनेको शरीर फेरि त्यही मिल्दो रहेछ। फेरि त्यही मिल्दो रहेछ। माया, ममता, रिस र डाह, माया, ममता, रिस र डाह सबै क्षणिक पलहरू थिएछ। सबै क्षणिक पलहरू थिएछ। बस्दो रहेछ केवल अन्तमा। बस्दो रहेछ केवल अन्तमा। आफूसँग याद, याद, याद अनि याद।